बाहिर त हेर सबै धुम्म लागिसकेको रहेछ होइन खुट्टाहरू पनि दुख्दैछ हेर टिल टिल भएछ सुनेर छोरालाई भन्नु पर्यो ए छोरा ए मेरो खुट्टा दबाउनु आइज त आइज न भनेको यो रहेछ अटेरी आइज छिटो के को पब्जी ठुलो भएर बेच्नु पर्ला नि सब्जी छिटो गर अब ठुलो भएर अब कति पर्दैछस् तँ त भर्खर टु त पर्दैछस् टु पर्दैछु नि ए अँ फाइभ बिर्सेछु पो म अहिले टाइमै दिन्छु मजाले गर सन्चो भयो अब तँलाई पाँच रुपियाँ ए पाँच रुपियाँमा एउटा फोन पनि पाउँदैन एक हजार त दिने न कमसे कम एक हजार आम्मामामामाम एक हजार मेरोमा त अहिले पाँच सौ मात्रै छ कसरी दिनु तँलाई चाहिँ एक हजार यति अलिकति दबाऊ दाम हुन्छ ए बुढी त सुती बनाएको रहे टिभी हाल्नु पऱ्यो के अरे नागकुरी जाल कसले चोर्यो मेरो फोन ए बुढी हेर त मेरो फोन कसले चोर्यो अन्त क्या अरे मेरो फोन चोर्ने आँटाको मेरो फोन चोर्ने त अहिलेसम्म मान्छे नै जन्मेको छैन कसले चोर्यो आहो कसले चोर्यो कुनि क्या अरे माकुरी जान यो कसको टोपी हो अरे यो त भीमबहादुरको छोराले लगाइरहेको थियो त अस्ति खै यसकै होला बाटीले चोर्यो फोन त्यो त माको चोर पो छ त अबै जान्छु त्यसको घरमा ए बुढी म भीमबहादुरकोसम्म पुगेर आउँछु ल आइया त्यसको आँट आयो मेरो फोन चोर्ने पार्खी साब आए म भीमबहादुरको छोरा आए म अब के आयो नाकुरी जान अनि है भीमबहादुर यो त मेरो फोन सेम छ त पक्का यो त मेरै फोन हो खै हेरौँ कभरहरू उल्टा सुल्टा पारेर मेरै त फोन रहेछ त हौ अन्त होइन है भीमबहादुरको छोरा माकुरी जाल कहाँ चो किन चोरिस् मेरो फोन अब बच्चा आओस् न म जस्तो बुढा मान्छे त कम हुँदैन पर्खिस् कम्प्लेन गरिदिउँ भनेको
बच्चे गोइस लाग्छ त यो बेकहरु पनि राखिहाल्नु पर्यो के गरिस रे के गरिस रे अब बच्चे गोइस ए आमा मलाई नबिने एकछिन भएन रहेछ ए खोल्यो ए यो खोल्यो कतै क्या रे त्यो माको चर पो रहेछ बुढी अट्याक हेम आइया मिसाल जस्तो कस्तो अट्याक गर्नु भएको आइया हो त्यस्तो गरिस अब लुगा खोलेर तँलाई सिस्नो पानी लाउँछु कसरी आउँछ तेरोमा चाहिँ पैसा के गरिस अरे ए बुहारी तेरो त एक थप्पडले नै हो मरे नि भाइ ओभर एक्टिङ नगरेर यी दाजु यी लिनुहोस् तपाईँको फोन है चोरले म थाहा पाउँदिन मेरो नाम हो फुर्के बुढो बुझिस या मेरो फोन हो एउटैको बोलिहाल्छ मेरो फोन पुखिहाले अब हेर नानी अब तँ पनि ठुलो भइस अब त्यस्तो काम त नगर न के गरेको अब त्यो चाहिँ त्यो फुर्के बुढोले यहाँनिर कुनि के छोड्दैछ नि मेरो चिनो फुर्के बुढो अरे अन्त त्यो त महा फुर्के बुढो हो नि के को फुर्के बुढो त्यही त डर त्यो तँ पनि त्यस्तो चोर्ने काम नगर है भोलिदेखि गर्दिन ए पर्सिदेखि गर्दिन भोलि त गर्छु नि के अरे गर्दिन भने चाहिँ तँलाई फेरि होस्टेल पठाउँछु नि बुझिस के अरे 1000 यस्तो चाहिँ पाउँछस् 1,00,000 दिन्छु तँलाई त्यही 1,00,000 कस्तो आमा कस्तो आमा त कसले पनि नपाउँछ है के अरे त्यही त अन्त 500 रुपियाँ दिनु न भएको अहिले मजाले कुटिदिन्छु कुटिदिन्छु है ल हो बिहान पनि भएछ हो आमा उठ्नु भयो कि उठ्नु भएन हेरे किन ओहो आमा त सुतिरहनु भएको रहेछ होस् चिया बनाइदिनु पर्यो ए दुध दिनु पनि जानुपर्छ अब चिया दिनु कि दुध दिनु खै के दिनु भयो आमालाई नै सोध्नु पर्यो आमा आमा के किन उठाएको म दुध ल्याउनु जाँदैछु तपाईँ चिया बनाउनुहोस् ल ल जाले
जाए बिस्तारी नीला यार सुल्के क्या बुड़ी थे मोरे का जस्ते साता दामी आई दामी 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 अब मैं अब तब सब पैसा लंच छिटो छिटो पकाउनु नि त्यहाँ मलाई खानु मन लागिसक्यो ल हौ हुन्छ पाठशाला जानु पर्यो ए ल ल त्यही फरेनर्समा भन्छ नि त्यो एउटा आई भन्ने ल आई ल जा ए भाइ हो भाइ हो ए अँ त्यो भाइ के भन्छ अब मलाई पनि थाहा छैन जा ल भाइ जा थ्याङ्क यू गाइस फर वाचिङ माई भिडियो अन्त उसले भन्छ अरे च्यानललाई लाइक गरिदिनु सब्सक्राइब गरिदिनुहोस् अन्त बेल आइकन दबाउनु नभुलिदिनुहोस् होला ओके गाइस बाई बाई